Hello friends, welcome to my channel. Subscribe my YouTube channel for more related videos. हेलो फ्रेन्ड्स, तपाईँलाई यो भिडियोमा स्वागत छ। यो भिडियोमा मैले तपाईँलाई अफिसर क्यारेटको लागि म्याथको मोडल क्वेसन पेपर तपाईँलाई मैले भिडियोमा देखाउनेछु। कस्ता क्वेसन सोध्ने रहेछन् तपाईँले जानकारी पाउनुहुनेछ। सो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। एन्ड तपाईँ क्यारेटको लागि तयारी गर्दै हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो एकदम फाइदाजनक हुनेछ। सो भिडियोलाई हेरिदिनु होला एन्ड मन पऱ्यो भने भिडियोलाई लाइक गर। म्याथको 2072 सालमा सोधिएको लोकसेवा आयोग नेपाली सेना अधिकृत क्यारेटको लागि सोधिएको अब्जेक्टिभ क्वेसन, जसको चाहिँ 15 मिनट टाइम थियो, प्राङ्क 100 र उत्तीर्णाङ्क 40 थियो। यो चाहिँ सोधिएकै प्रश्न हो 2072 सालमा अफिसर क्यारेटलाई। जस्तै तपाईँले प्रश्न देख्न सक्नुहुन्छ, इन क्लास अफ 40 स्टुडेन्ट्स टेकिङ आइदर फिजिक्स अर केमिस्ट्री अर बोथ, 10 स्टुडेन्ट्स स्टडी बोथ एन्ड 25 स्टुडेन्ट्स स्टडी फिजिक्स ओन्ली, हाउ मेनी स्टुडेन्ट्स स्टडी केमिस्ट्री ओन्ली भनेर भनेको छ। यो चाहिँ तपाईँले सेटबाट दिएको प्रश्न भएको कारणले गर्दा यसमा चाहिँ सेटको ल लगाएर तपाईँले यसको सल्भ गर्न सक्नुहुनेछ र यसको राइट एन्सर हो। मैले चाहिँ यहाँ प्रश्नहरू देखाइदिएको छु, तपाईँले यी प्रश्नलाई आफैले सल्भ गरेर एन्सर निकाल्नु पर्नेछ। जस्तै यहाँ जस्तै राइट एन्सर 5 भनिदिएको छ, जहाँ टिक लगाइदिएको छ त्यो चाहिँ राइट एन्सर हो। सो तपाईँले यो भिडियोलाई डाउनलोड गरेर यसको क्वेसनहरूलाई भिडियोलाई पोज गर्नुहोस्, पज गरेर क्वेसनलाई आफ्नो कपीमा सार्नुहोस् र यसको प्र्याक्टिस गर्नुहोस् र राइट एन्सर तपाईँले ननिकाल्दासम्म प्र्याक्टिस गरेर राख्नुहोस्। यसरी तपाईँको लेभल पनि बढ्दै जानेछ। बाई सेलिङ अ बुक अफ रिज 15 अ म्यान वुड लुज 1/16 अफ वाट इट कस्ट हिम, वाट वाज हिज कस्ट प्राइस भनेको छ। सो यसको राइट एन्सर 16 रुपिज। त्यसै गरी तपाईँको फर्स्ट क्वेसन सेटबाट सोध्यो र यो क्वेसन पिस अफ वर्क एन्ड अलोन फिनिस द वर्क भनेपछि यो एक एक नियमबाट अथवा टाइम एन्ड वर्कबाट यो भइहाल्यो। त्यसपछि यो 1/16 यो नाफा नोक्सानबाट सायद त्यसबाट सोधेको छ भने यो एसएलसी लेभलको म्याथ चाहिँ तपाईँलाई सोध्नेछ। सो तपाईँले यो चाहिँ क्वेसनहरू यिनै क्वेसनहरू प्र्याक्टिस गर्नुहोस्। सो यो क्वेसनहरू भयो। सब्जेक्टिभ क्वेसनमा तपाईँलाई यस्तो खालको क्वेसन सोध्दछ, म्याथबाट सोधिने क्वेसन, सल्भ द इक्वेसन भनेको छ। यो पनि 10 लेभलकै हो। 3 को पावर x+3 इन्टु 5 को पावर x+2 इक्वल टु 45 र यसको राइट एन्सर -1। अ नम्बर इज ट्वाइस द ओदर इफ देयर सम इज 30, फाइन्ड द नम्बर्स भनेको छ। अ नम्बर इज ट्वाइस द ओदर, एउटा नम्बर अर्को नम्बरको 2 गुणा छ भने तिनीहरूको जोड्दा 30 हुन्छ भने, जस्तै 2x+y इक्वल टु 30 गर्नुहोस् र त्यो एक्स वाईको भ्यालु निकाल्नुहोस्, 10 र 20 एन्सर आउनेछ। त्यसरी सल्भ द इक्वेसन भनेको छ, x-√x-7 इक्वल टु √x-1। सायद यसको एन्सर दुवैतर्फ होल स्क्वायर गर्नुभयो भने निस्किन्छ, एन्सर 16 रहेको छ। सल्भ द इक्वेसन भनेको छ 4 4 को रुटमा 2x+3 इक्वल टु 3। त्यसै गरी सल्भ द इक्वेसन, क्यूब रुट 2t-1+4 इक्वल टु 7, यसको पनि एन्सर 14 रहेको छ। त्यसै गरी अर्को म्याथकै क्वेसन रहेको छ, सेन्टर अफ द गिभन सर्कल इज ओ इफ एङ्गल पिक्युवाई इक्वल टु 115 डिग्री, फाइन्ड द अब्ट्युस एङ्गल पिक्युवाई। त्यसै गरी म्याथको यस्तो खालको क्वेसन सोध्छ, फ्रम द टप अफ द हिल द एङ्गल अफ डिप्रेसन अप टु कन्सिक्युटिभ 10 किलोमिटर डिस्टन्स ड्यु इज स्टार फाउन्ड टु बी 15 and 30 डिग्री, फाइन्ड द हाइट अफ द हिल। तपाईँले चाहिँ यो 10 लेभलको म्याथको क्वेसन, म्याथमा तपाईँले एसएलसीमा म्याथको जुन क्वेसन पेपर दिनुभयो, जुन किताब पढ्नुभयो, अल सबै त्यसबाट तपाईँले तयारी गर्नुभयो भने तपाईँको लागि इनफ हुनेछ। सो त्यो चाहिँ भयो अब्जेक्टिभ क्वेसन भने तपाईँको, बाँकी 20 मार्क्सको अब्जेक्टिभ र बाँकी 80 मार्क्सको तपाईँलाई सब्जेक्टिभ सोधिनेछ 2 घन्टा 15 मिनटमा। जस्तै क्वेसनहरू यस्तो देख्न सक्नुहुन्छ, 3 इयर्सको चेतनन्द काफले पर्चेस्ट अ कार अफ रिस
78, 1250, what may be the value of the car after 3 years? If the rate of compound depreciation is 4%, this is how questions the balance of the so the value is answer. Toy gonna so known so find the value of the prisma, find the cop surface area of the given cylinder. म चाहिँ क्वेसनमा त देखाइदिएको छु, यस्तो खालको क्वेसन आउनु रहेछ भनेर सो तयारी चाहिँ तपाईँले गर्नुपर्नेछ। जस्तै इफ द मिन अफ डाटा गिभन बिलो इज 6, क्यालकुलेट द भ्यालु अफ एम, यो पनि इजी क्वेसनमध्ये मानिन्छ। र फाइन्ड द मिडियन क्लास फ्रम द गिभन ग्राफ, तपाईँले 10th क्लासमै गरेको क्वेसन हो। यो ब्याग कन्टेन 5 रेड एन्ड 3 यल्लो बल्स, यो चाहिँ सम्भाव्यताको क्वेसन, पोसिबिलिटी प्रोबेबिलिटिज यसबाट सोधिएको क्वेसन भने सेटबाट सोधिएको क्वेसन यो रहेको छ। सेटबाट चाहिँ यस्तो खालको क्वेसनहरू सोध्दछ। भिडियोलाई तपाईँले डाउनलोड गरेर पोज गरेर यहीँ क्वेसनलाई नै प्र्याक्टिस गर्न सक्नुहुनेछ। र त्यसै गरी सेम तपाईँको 10th कक्षामा सोधिने प्रश्न जस्तै नै आउनेछ। जस्तै यो प्रिजमा भयो, तपाईँको एसएलसीको लास्ट फाइनलमा सोधिने फिक्स क्वेसन, यो पनि फिक्स क्वेसन। र फाइन्ड द एलसिएम, यो पनि फिक्स क्वेसन, यो पनि फिक्स क्वेसन। एसएलसीमा सोधिने फिक्स क्वेसनहरू तपाईँले सोधिनेछ। र लास्टमा मेडियन, यो पनि एसएलसीमा सोधिने फिक्स क्वेसन हो। सो तपाईँले एसएलसीमा सोधिने फिक्स क्वेसनहरूलाई तयारी गर्नुभयो भने अफिसर क्यारेटको म्याथको इक्जाममा राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ।